धन्यवाद दिँदै परमेश्वरलाई धन्यवाद दिँदै हामी हेर्नेछौँ स्पिरिचुअल वारफेयर अफ ए क्रिस्चियन। एउटा इसाईको आत्मिक युद्ध अथवा आत्मिक लडाई, त्यसलाई हामी हेर्नेछौँ। समस्या युद्ध भनेको चाहिँ, लडाई भनेको चाहिँ क्रिस्चियनहरूको यो कुनै शारीरिक लडाई होइन, यो आत्मिक लडाई हो। इज अ स्पिरिचुअल वारफेयर, आत्मिक युद्ध हो यो। अनि धेरैको समस्या हुन्छ, क्रिस्चियनलाई मात्रै समस्या हुन्छ भन्ने कुरो होइन, अन्य जातिलाई पनि, प्रभु यीशुलाई नचिन्नेलाई पनि समस्या हुन्छ। तर हामी कुन चाहिँ डेफिनेसनमा लिँदैछौँ? तर कतिपय कुराहरू समस्या आफ्नो ठाउँमा छ, तर शैतानले ल्याएको समस्या अर्को ठाउँमा छ। शैतानले उनीहरूलाई पनि समातेर राखेका छन्, अनि शैतानले इसाई जगतमा पनि तैलकामा चाहिँ राखेको छ। आज हामी हेर्नेछौँ व्हाट इज स्पिरिचुअल लाइफ, आत्मिक जीवन के हो, त्यसको डेफिनेसन हेरेर फेरि हामी हेर्नेछौँ तपाईको शत्रु अर्थात् शैतानलाई राम्ररी जान्नु भन्ने कुरोलाई हामी हेर्नेछौँ। परमेश्वरलाई म धन्यवाद दिँदै म अघि बढ्न चाहन्छु। व्हाट इज स्पिरिचुअल वारफेयर, आत्मिक युद्ध के हो? अब बुझिहाल्नुभयो, एउटा युद्ध हो, यो लडाई हो, अथवा एउटा कुस्ती, कुनै पनि म्याच जस्तो हो जसमा दुईजना ओपोनेन्ट्स रहन्छन् अनि दुईजनाले जित्न खोज्छन्। युद्धमा होस्, लडाईमा होस्, कुनै पनि गेममा होस्, कुस्तीमा होस्, दुई पार्टी हुन्छ अनि दुई पार्टीमा दुईजनाले हार्न चाहँदैनन्, दुईजनाले भरसक कोसिस गर्छन् जित्नलाई। अब तपाईं अनि मेरो आत्मिक युद्ध छ। वी अल आर इन स्पिरिचुअल वारफेयर, वी अल आर इन ब्याटलफिल्ड। हामी आत्मिक युद्ध मैदानमा छौं। तपाई हामी सबैको एक एकजनाको आफ्नो आफ्नो आत्मिक युद्ध छ। तपाईको आत्मिक युद्ध म लड्न सक्दिन, मेरो आत्मिक युद्ध तपाई लड्न सक्नुहुन्न। ओके, यदि कसैको म माइक्रोफोन अन छ भने तपाईले मोबाइल अफ गरिदिनुहोस् प्लिज। ओके, इफिसी 6:11 ले के भन्छ? इफिसियन्स च्याप्टर 6 वर्स 11 ले के भन्छ? शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुनलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर। म पछि हात हतियार के हो म अर्को हप्ता अथवा आउँदो समयमा तपाईलाई बताउने छु। मेरोमा समय कम भएको हुनाले आई वान्ट टु बी भेरी कन्साइज। ओके, कन्साइज हुन चाहन्छु। शैतानको धूर्त युक्तिहरू याद गर्नुहोस्। यो आत्मिक युद्धमा चाहिँ शैतानले के गर्छ? धूर्त युक्तिहरू रच्दछ। त्यसलाई इभिल स्किम्स भन्छ। शैतान बहुत चलाक छ प्रियहरू। ही इज भेरी कनिङ, धेरै धूर्त छ अनि त्यसको युक्तिहरू चल्छ। अनि त्यो युक्तिहरूमा चाहिँ जो साधारण विश्वासी छ, जसले परमेश्वरको वचनलाई जानेको छैन, परमेश्वरको वचनलाई बुझ्न सकेको छैन, परमेश्वरको वचन अनुसार चल्न सकेको छैन, जसको आत्मिक वृद्धि राम्रो भएको छैन, तिनीहरूलाई चाहिँ यो युक्तिले चाहिँ छिटो गाँच्छ। अनि उनीहरू चाहिँ के हुन्छन्? यो शैतानको के हुन्छ? शिकार हुन्छ। हामी पनि युद्ध गर्छौं, सबैको युद्ध छ। तर याद गर्नुहोस्, त्यो युद्ध कसरी जित्नुपर्छ, कसरी लड्नुपर्छ, त्यो स्ट्र्याटेजी हामी सिक्दै जानेछौँ। अनि 4 हप्ता मलाई दिएको छ। 4 हप्तामा म एभ्री वीक आई एम गोइङ टु स्पीक अन स्पिरिचुअल वारफेयर। आई एम श्योर एन्ड आई वान्ट टु मेक श्योर म यो पूर्ण रीतिले यो म भनौँ न तपाईहरुलाई म कन्फिडेन्स दिलाउन चाहन्छु। यु विल अन्डरस्ट्यान्ड व्हाट इज स्पिरिचुअल वारफेयर। आत्मिक युद्ध के हो तपाई सबैजनालाई थाहा हुनेछ। अब याद गर्नुहोस्, आत्मिक युद्ध के रहेछ? शैतानको धूर्त युक्ति रहेछ। अब यसको शैतानको युक्तिको शिकार चाहिँ हामी हुनु हुँदैन। शैतान बडो चलाक छ प्रियहरू। पहिलो यूहन्ना 5:19 ले के भन्छ? 1 जन 5:19 ले के भन्छ? अनि हामी जान्दछौं, एभ्री क्रिस्चियन नीड टु नो, प्रत्येक इसाईलाई यो थाहा हुनुपर्छ, हामी परमेश्वरबाट हौं। वी बिलोङ टु गॉड।
वी आर फ्रम गॉड। हामी परमेश्वरमा यीशु ख्रीष्टमा हामी के भएका छौं? जन्मेका छौं। हामी परमेश्वरमा नयाँ सृष्टि हौं। हामी परमेश्वरको सन्तान हौं। परमेश्वरको राजपदाकारी, परमेश्वरको भन्यो चुनिएको समाज, याजकको समाज, हामी चुनिएको वंश, पवित्र जाति हौं हामी। यसकारणले गर्दा हामी जान्दछौं हाम्रो औदा। एज अ क्रिस्चियन यु नीड टु नो योर स्पिरिचुअल एस्टिम। तपाईको औदा, आत्मिक औदालाई तपाईले बुझ्न पर्छ प्रियहरू। तब मात्र तपाईले आत्मिक युद्धलाई बुझ्न सक्नुहुन्छ। यसै कारणले यहाँ बताउँदैछु म आत्मिक युद्ध चाहिँ के हो। पहिला हामीले बुझ्यौं यो चाहिँ शैतानको धूर्त युक्ति हो। अनि त्यसमा ईसाईहरू के हुन्छन्? शिकार बन्न जान्छन्। पहिलो यूहन्ना 5:19 ले के भन्छ? अनि हामी जान्दछौं हामी परमेश्वरबाटका हौं र सारा संसार त्यस दुष्टको वशमा परेको छ। यो यीशुको समयको कुरो होइन। पहिलो यूहन्ना लेख्दाखेरि यूहन्ना धेरै बुढो भइसकेका थिए। भनेपछि यीशुले शैतानलाई जिते। यीशुलाई शैतानले जिते। यीशुले शैतानलाई जितेको छ। यीशुले शैतानलाई हराएको छ क्रुसको मृत्युद्वारा। हामी जान्दछौं। तर पनि शैतानले त्यसै हार मान्दैन। शैतान नर्कमा छैन। शैतान त्यो भनौं दन्किने आगोमा गेन अथवा त्यो भनौं आगोको झिलमा छैन। शैतान पृथ्वीमा खुल्ला भनौं न घुमिरहेको छ। अनि के गर्दछ? सारा संसार त्यस दुष्टको वशमा परेको छ। आज यसै कारणले गर्दा मानिसहरू ख्रीष्टमा आउन सकेका छैनन्। म अझै तपाईलाई धेरै गहिराईको कुरा म आज तपाईलाई बताउन चाहन्छु प्रियहरू। तर यो कुरो याद गर्नुहोस्, हामी ईसाई भएर चाहिँ तपाईले आत्मिक युद्धलाई बुझ्न पर्छ। व्हाट इज स्पिरिचुअल वारफेयर? र दुष्टको वशमा पर्न जान्छ। यसै कारणले गर्दा हामी चाहिँ त्यो दुष्टको युक्तिमा के हुँदैन? पर्नु हुँदैन। अनि दुष्टको वशमा पर्नु हुँदैन। यु नीड टु कीप अवे। परीक्षा हुन्छ तर हामी त्यसको शिकार चाहिँ हुँदैनौं। याद गर्नुहोस् फरिसी इफिसी 6:12 इफिसियन्स च्याप्टर 6:12 ले के भन्छ? किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौं। आवर वारफेयर इज नट अगेन्स्ट द फ्लेश एन्ड द ब्लड। हाम्रो युद्ध छ, हाम्रो जुन चाहिँ मल्ल युद्ध छ। तपाईको जुन लडाई छ विश्वासी हो। धेरै ईसाईलाई यो पनि थाहा छैन। उलाई यो थाहा छ आई एम अ क्रिस्चियन। उलाई थाहा छ म सन्डे चर्च जानुपर्छ। उलाई थाहा छ मैले वचन पढ्नुपर्छ। उलाई थाहा छ मैले आज्ञा पालन गर्नुपर्छ, आराधना गर्न, सब कुरो उलाई थाहा छ। तर उलाई यो थाहा छैन कि ऊ चाहिँ भन्नुहुन्छ आत्मिक युद्धमा छ भन्ने कुरो थाहा। र प्रत्येक क्रिस्चियन, एभ्री क्रिस्चियन नीड टु नो दैट एभ्री इन्डिभिजुअल इज इन द ब्याटलफिल्ड। प्रत्येक ईसाई चाहिँ आत्मिक युद्धमा छ। कोही पनि छोडिएको छैन। अनि यो आत्मिक युद्ध चाहिँ भनौं प्रियहरू यो 1 घण्टा 2 घण्टाको होइन। फर्स्ट वर्ल्ड वार भयो त्यो सिद्धियो। सेकेन्ड वर्ल्ड वार भयो सिद्धियो। धेरै युद्धहरू भए, सब कुरो सिद्धियो। तर आत्मिक युद्ध चाहिँ तपाईको जीवन पर्यन्त हुन्छ, लाइफ लङ। अनि त्यो चाहिँ व्यक्तिगत रूपमा हुन्छ। यो स्पिरिचुअल वार इज इन्डिभिजुअली, व्यक्तिगत रूपमा हुन्छ। यसै कारणले बाइबलले हामीलाई के भन्छ भने हामी मासु र रगतको कुस्ती लड्दैनौं। हाम्रो कुस्ती, हाम्रो युद्ध, हाम्रो भनौं लडाई चाहिँ भनौं न रगतको, मासु र रगतको विरुद्धमा होइन, कुनै समाजको विरुद्धमा होइन, कुनै जातिको विरुद्धमा होइन, कुनै हाम्रो समाज अथवा कुनै देशसँग हाम्रो छैन, कुनै पार्टीसँग हाम्रो युद्ध छैन। याद गर्नुहोस्। तर प्रधानहरूको विरुद्धमा, नम्बर 1 प्रधानहरूको विरुद्ध, प्रिन्सिपालिटिज भन्छ यसलाई, अधिकारीहरूको बीचमा, अघि प्रधानहरूको बीचमा र अधिकारीहरूको बीच, गभर्नर्सको विरुद्धमा, अनि संसारका अन्धकारका शासकहरूको विरुद्धमा, अनि आकाशको स्थानहरूमा भएका आत्मिक दुष्टता अथवा आत्मिक फौजसँग। यो 4वटा डिभिजन छ। शैतान बहुत चलाक छ। जसरी एउटा देशलाई चलाउनका निम्ति त्यसलाई एरिया वाइज, स्टेट वाइज बाँडिएको हुन्छ। अनि देशको जस्तो प्रेसिडेन्ट होइन भने किङ, राजा होइन भने प्राइम मिनिस्टर हुन्छ। साथै साथ भनौं त्यहाँबाट चलाउने चिफ मिनिस्टर हुन्छन्, गभर्नर्सहरू हुन्छन्।
अनि त्यहाँबाट आइएएस अफिसरहरू आइएफएस हुन्छन्, पुलिस भनौँ न डिपार्टमेन्टहरू हुन्छ, धेरै प्रकारको डिपार्टमेन्टहरू हुन्छ। अनि तिनीहरूले के गर्छ, सुचारू रूपमा आफ्नो आफ्नो एरियालाई चलाउने गर्छन्। शैतानले पनि आफ्नो राज्यलाई चलाउनको निम्ति उसले 4 डिभिजनमा बाँटेको छ। याद गर्नुहोस्, यहाँ पहिला के भन्छ, प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, शासकहरूको विरुद्धमा, अनि के अरे आत्मिक दुष्टताको भनौँ फौज भनेको छ, तर यहाँ दुष्टता भनेको छ आत्मिक दुष्टताको विरुद्धमा। अनि त्यो चाहिँ कहाँ हो? पृथ्वीमा होइन, यहाँ संसारको अन्धकारका शासकहरूको विरोधमा आकाशी स्थानहरूमा, इभन हेभेनली प्लेसेस आकाश अथवा स्वर्ग स्थानहरूमा शैतानले आफ्नो राज्यलाई फैलाएर राखेको छ। यसै कारणले तपाईले यदि यो मर्म, यो रहस्यलाई बुझ्नु भएन भने यु आर डिफिटेड, तपाईँ हार खानुहुन्छ। अनि धेरै क्रिस्चियनले हारेको जीवन किन बिताउँदैछ? बिकज दे डोन्ट अन्डरस्ट्यान्ड द स्पिरिचुअल लाइफ। आत्मिक जीवन नबुझेको कारणले गर्दा उनीहरू हारेको जीवन बिताइरहेका छन् प्रियहरू। यसै कारणले तपाईँ अनि मलाई धेरै धेरै होशियार हुन परेको छ। देयर इज नो रनर्स अप इन वार। 1971 मा इन्डो पाक वार भयो। इन्डिया अनि पाकिस्तानको लडाई 1971 सालमा भयो। अनि इन्डियाले जित्यो, पाकिस्तान हार्यो। अनि इन्डिया इज द विनर, पाकिस्तान इज द रनर्स अप भन्दैन। त्यो चाहिँ खेलमा हुन्छ प्रियहरू, युद्धमा हुँदैन। विनर इज अ विनर। अनि तपाईँ अनि हामी लुजर हुनको निम्ति होइन, हारेको होइन, हारेको जीवन बिताउनको निम्ति हामीले ख्रीष्टलाई पाएका छैनौँ। आत्मिक युद्धमा तपाईँ अनि मेरो हार हुनुहुँदैन। जसरी शैतानलाई यीशुले जितेको छ, हामीले पनि शैतानलाई के गर्नुपर्छ? जित्नुपर्छ। अनि यो 4 हप्ताको अवधिमा यो कोर्समा तपाईलाई पूर्ण रीतिले क्लियर थाहा हुन्छ प्रियहरू। यस कारणले गर्दा शैतान बडो चलाक छ, त्यसको 4 वटा डिपार्टमेन्ट। यदि तपाईलाई कुनै पनि प्रश्न छ भने मेरो व्हाट्सएप नम्बर तपाईको छ, मलाई तपाईले प्रश्न गर्न सक्नुहुन्छ। यु क्यान कन्ट्याक्ट मी थ्रु फेसबुक, मेरो नाम। अनि तपाईले धेरै धेरै वचनहरू, मोर देन 620 वटा भन्दा बेसी वचनहरू मैले युट्युबमा 2009 देखि हाल्दै आएको छु। त्यति बेला युट्युबले पैसा दिँदैन थियो, मैले परमेश्वरको महिमाको निम्ति हाल्दै आएको छु। अहिले पनि डेली सधैँ नै म परमेश्वरको वचन अध्ययनहरू हाल्ने गर्छु। तपाईले त्यो गएर हेर्नु, धेरै वचनहरू तपाईले पाउनुहुन्छ। आत्मिक युद्धको विषयमा, शैतानको विरुद्धमा मैले धेरै वचनहरू बोलेको। यहाँ म के भन्दैछु भने यो युद्धमा चाहिँ तपाईँ हार्नु हुँदैन। यो युद्धमा चाहिँ यो मल्ल युद्ध भनौँ न, यो चाहिँ आत्मिक युद्ध हो, शारीरिक होइन। यो युद्ध देखिँदैन, यो चाहिँ तपाईको यहाँ माइन्डमा सुरु हुन्छ पहिला। दिस इज योर ब्याटल फिल्ड। यो तपाईको के हो? युद्ध गर्ने मैदान हो। तपाईको विचारबाट, तपाईको मस्तिष्कबाट सुरु हुन्छ। यसै कारणले गर्दा शैतानको राज्य चाहिँ कहाँ छ अरे? त्यसले फिजाएर राखेको छ। म पछि तपाईलाई भन्दै जान्छु। मत्ती 12:29 मा, म्याथ्यु गस्पेल च्याप्टर 12 वर्स 29, अथवा कसैले बलियो मानिसलाई पहिलो बाँधेन भने त्यसले त्यसको घरभित्र पसेर त्यसका माल सामान कसरी लुट्न सक्छ र? यीशुले यहाँ हामीलाई सिकाउनु भएको छ प्रियहरू। अथवा कसैले बलियो मानिसको बलियो मानिस चाहिँ शैतान हो। त्यो बलियोमा इज भेरी स्ट्रङ। तपाईले कहिले पनि दुश्मनलाई कमजोर सम्झिनु हुँदैन। योर एनिमी इज भेरी स्ट्रङ। याद गर्नुहोस्, पहिलो कुरो इसाईलाई यो कुरो थाहा भएको होस्। शैतान चाहिँ नि कुकुर होइन, त्यसलाई धपाउँदै भाग्ने खाले होइन। त्यो त्यति बेला सृष्टिदेखि नै त्यसले गडबड गर्दै आएको छ, अहिले पनि गडबड गरिरहेको छ। इसाई जगतमा हाहाकार मचाइरहेको छ। विश्वासीहरूलाई भनौँ न कुजे बनाएर राखेको छ। तिनीहरू जिलिगान्टे बनाएर राखेको छ। आत्मिक रूपमा अन्धो बनाएर राखेको छ। यसै कारणले गर्दा याद गर्नुहोस् प्रियहरू, बलियो मानिसलाई पहिलो के गर्नुपर्छ अरे? यदि त्यो बलियोमा शैतानलाई जित्नु हो भने, स्पिरिचुअल वारफेयरमा तपाईको जित हुनु भने पहिला के गर्नुपर्छ? त्यससँग त्यसै तपाईँ युद्ध गर्न सक्नुहुन्न। त्यसको युक्ति छ भने, इफ डेभिल हैज द स्किम्स, यदि त्यसको युक्ति छ भने तपाईको युक्ति चाहिँ अझ त्यो भन्दा अझ गहिरो अनि रहस्यमय हुनुपर्छ, बलियो हुनुपर्छ। जबसम्म तपाईले त्यसलाई पहिलो बाँध्दैन अरे, यदि त्यसलाई हामीले पहिला बाँधेनौँ भने चाहिँ त्यसलाई हराउन साह्रो पर्छ। पहिलो
यदि कसैले बलियो मानिसलाई पहिलो बाँधेन र त्यसले त्यसको घरभित्र पसेर त्यसका मालसम्म कसरी लुट्न सक्छ? शैतानले हामीले लुट्न सक्छ, हामी किन त्यसलाई लुट्न सक्दैनौं? Son of God came in this world to destroy the works of the devil. परमेश्वरको पुत्र यस संसारमा किन प्रकट हुनुभयो थाहा छ तपाईलाई? टु डिस्ट्रोय द वर्क्स अफ द डेभिल। शैतानको कामलाई भत्ताभुङ्ग बनाउनको निम्ति परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा आउनु भएको छ। अनि हामी उहाँका गवाही, हामी उहाँका साक्षी हौ। अनि उहाँले लडेको युद्ध नै हामीले लड्न पर्छ। जसरी उहाँले शैतानलाई हराएको छ, हाम्रो युद्धमा पनि शैतान हारेको हुन पर्छ। तर वास्तवमा धेरै त्यसो हुँदैन। धेरै मान्छेलाई थाहा नै छैन आत्मिक युद्ध के हो। आत्मिक युद्ध के हो उनीहरूलाई थाहा नै छ। कसरी जित्नुपर्छ त्यो पनि उनीहरूलाई थाहा छैन। यसै कारणले गर्दा प्रियहरू धेरै होशियार हुन पर्छ। त्यो बलियो मानिसलाई चाहिँ पहिला बान्नु, बानेपछि तपाईले कति कुट्न चाहनुहुन्छ? तपाईले मुक्काले कुट्न चाहनुहुन्छ, घुस्सीले हिर्काउन चाहनुहुन्छ कि डन्डाले हिर्काउन चाहनुहुन्छ कि रडले हिर्काउन चाहनुहुन्छ कि त्यो तपाईको वशमा हुन्छ। यसै कारणले शैतानलाई चाहिँ के गर्नुपर्छ? पहिला हामीले बान्नु पर्छ। यु हैव टु बाइन्ड द स्ट्रङ म्यान। शैतानलाई चाहिँ तपाईले के गर्नुपर्छ? बान्नु पर्छ। तपाईको शत्रु जसले आफैलाई बलियो सम्झिन्छ नि त्यसलाई चाहिँ तपाईले के गर्नुपर्छ? बान्नु पर्छ। यीशुको रगतले, आमेन, परमेश्वरको वचनले, पवित्र आत्माको शक्तिले, तपाईको गवाहीद्वारा त्यसलाई के गर्नुपर्छ? बान्नु पर्छ। याद गर्नुहोस्, मैले यहाँ तपाईलाई खाली अब धेरै समय यहाँ लिन सक्दिनँ। मैले तपाईलाई अहिले बताएको छु व्हाट इज स्पिरिचुअल वारफेयर। आत्मिक युद्ध के हो मैले तपाईलाई जस्ट एउटा सानो हिन्ट मात्रै दिएको। अब हामी अघि बढ्नेछौँ।